27 करोड 84 लाख बिगो दाबी। 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा। देउबा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाइदिने भन्दै गरिएको बहुचर्चित ठगी प्रकरणको प्रारम्भिक अनुसन्धान लगभग टुङ्गिएको छ। यो प्रकरणमा 27 करोड 84 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर नेपाल प्रहरीले गरेको छ। अभियुक्तहरूलाई ठगी, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण लगायत 3वटा प्रकरणमा मुद्दा दायर गर्नुपर्ने सुझावसहित प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। अभियुक्तहरूलाई ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराध मुद्दाका साथै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गर्नुपर्ने प्रहरीको सिफारिस छ। सरकारी अहोदामा रहेका विरुद्ध भ्रष्टाचार र अन्य विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत अनुसन्धान गर्नुपर्ने राय दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि अनुसन्धान तथा कारबाही अघि बढाएपछि प्रहरी प्रतिको जनविश्वास जागेको छ। सर्वसाधारण जनतामा पनि अब मुलुकमा सुशासन हुन्छ कि भन्ने आशा जागेको छ। तर ढुक्क हुने अवस्था भने छैन। प्रहरीले जुटाएका प्रमाणहरू कतिको भरपर्दा छन् भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अदालतले गर्ने फैसला भनेको प्राप्त प्रमाणका आधारमा हो। प्रहरीले तथ्यगत प्रमाण जुटाएको रहेछ भने मात्रै अभियुक्तलाई दण्डित गर्न अदालतले सक्छ। मुख्य अभियुक्तहरूले अहिले पनि अपराध स्वीकार गरेका छैनन्। केही बिचौलिया तथा तल्लो तहका अभियुक्तहरूले मात्रै अपराध स्वीकार गरेका छन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। 27 करोड 84 लाख बिगो दाबी। 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा। देउबा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट विशेष द न्युज रिभ्यू। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले बिचौलियाबाट रकम लिएको स्वीकार गर्नुभएको छ। आफूले बिचौलियाबाट प्राप्त गरेको रकम मध्ये 1.5 करोड रुपियाँ रकम कार्यकक्षमै लगेर मन्त्री बालकृष्ण खाँडलाई बुझाएको कुरा त्यति बेलाका गृह सचिव पाण्डेले आफ्नो बयानमा उल्लेख गर्नु भएको छ। तर तत्कालीन गृहमन्त्री खाँडले भने उक्त रकम लिएको कुरा स्वीकार गर्नु भएको छैन। यो अनुसन्धानको मुख्य पेचिलो पाटो भनेको यही हो। तत्कालीन गृह सचिव पाण्डेले तत्कालीन गृहमन्त्री खाँडलाई बुझाएको भनिएको 1.5 करोड रुपियाँको प्रमाण नेपाल प्रहरीले जुटाउन सकेको छ वा छैन भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एउटा व्यक्तिको वा एउटा पक्षको भनाइले मात्रै प्रमाण पुग्दैन। यसैगरी बिचौलियाहरूले तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका बाबु छोरालाई करिब 6 करोड रुपियाँ बुझाएको बयानमा उल्लेख गरेका छन्। तर यो बयान मात्र यथेष्ट प्रमाण होइन। रायमाझीका बाबु छोराले उक्त रकम लिएको थप प्रमाण जुटाउनु पर्ने हुन्छ। अदालतले हेर्ने भनेको प्रमाण हो। विगतमा 70 करोड रुपियाँ काण्डमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले अदालतबाट सफाई पाउनु भएको थियो। त्यति बेला अदालतले गोकुल बास्कोटाले 70 करोड रुपियाँ लिएको प्रमाण नभेटिएको भन्दै सफाई दिएको थियो। यसपटकको भुटानी शरणार्थी प्रकरणमा प्रहरीले के कति गहिराईका साथ अनुसन्धान गरेर प्रमाण जुटाएको छ भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अभियुक्तहरूले बयानमा उल्लेख गरेको पाटो मात्रै प्रमाण होइन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रहरीसँगको बयानमा के भनेका छन् त अभियुक्तहरूले भन्ने सन्दर्भमा छोटो चर्चा। प्रहरीसँगको बयानमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले भन्नुभएको छ, नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा मेरो त्यति धेरै संलग्नता होइन। यस क्रममा केही व्यक्तिसँग कुरा भएको चाहिँ साँचो हो।
यसका लागि हेलिकप्टर चढियो होला, होटलमा बसियो होला, सँगै बसेर चिया कफी पनि खाइयो होला। यस बीचमा जति पनि गतिविधि भए आपसी समन्वयमै भएका हुन्। त्यस बेलाका गृहमन्त्री, सुरक्षा सल्लाहकार, गृह सचिव सबैलाई यसको जानकारी पनि छ। प्रहरीसँगको बयानमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भन्नुभएको छ, भुटानी शरणार्थी समस्या समाधान गर्न मेरै नेतृत्वमा पहल भएको हो, तर नक्कली शरणार्थी बनाउने धन्दामा मेरो कुनै संलग्नता छैन। पक्राउ परेका कतिपयले त मैले गृह मन्त्रालयमै रकम बुझेको बयान पनि दिइरहेका छन्। यस विषयमा मलाई केही जानकारी छैन। जसले त्यस्तो भनेका छन् तिनीहरूलाई नै सोध्नुहोस्। धन्दामा म संलग्न नभएको हुँदा यसमा अरूलाई पोल्नुपर्ने आवश्यकता नै छैन। यसैगरी बालकृष्ण खाँडको पालामा गृह सचिव रहनुभएका टेकनारायण पाण्डेले प्रहरीसँगको बयानमा भन्नुभएको छ, केशव दुलालसँग मेरो चिनजान हो, पैसाको कुरा पनि भएको हो। उहाँले 26 जेठ 2079मा गृह मन्त्रालयमा आएर 1 करोड 24 लाख दिनुभएको थियो। त्यो सबै पैसा तत्कालै कार्यकक्षमै गएर मन्त्रीज्यूलाई बुझाएको हुँ। पूर्व सांसद एवं नेपाली काङ्ग्रेसका नेता आङटाबा शेर्पाले प्रहरीसँगको बयानका क्रममा भन्नुभएको छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँडज्यूसँग केही व्यक्तिको पुरानो कारोबार रहेछ। उक्त कारोबार मिलाउन उहाँले मलाई भन्नुभएको थियो। त्यस क्रममा उहाँले मलाई केही रकम पनि दिनुभएको थियो। उहाँकै निर्देशनअनुसार मैले कारोबार मिलाउने प्रयत्न मात्रै गरेको हुँ। भुटानी शरणार्थी प्रकरणको सबैभन्दा ठूलो भ्रष्टाचारमा मुछिनुभएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले भने रकम लिएको प्रमाण प्रहरीले फेला पारिसकेको छ। त्यही रकमले उहाँले ललितपुरमा घर किनेको तथ्य पनि प्रहरीले फेला पारेको छ। तर इन्द्रजित राईले बयानका क्रममा प्रहरीसँग बोल्नै चाहनु भएको छैन। उहाँको भनाइ छ, 73 वर्षको भए, सुगर र प्रेसरको रोगी हुँ, आराम गर्न चिकित्सककोमा सुझाव छ। त्यसैले यस विषयमा बोल्दिन, प्रश्न सोधेर धेरै तनाव दिने काम नगर्नुहोस्। 27 करोड 84 लाख बिगो दाबी, 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा। देउवा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट, विशेष द न्युज रिभ्यू। अनुसन्धान गरी प्रमाण जुटाउने काम प्रहरीको हो। प्रहरीले दिएको प्रतिवेदनका आधारमा अदालतमा मुद्दा दायर गर्ने काम सरकारी वकिलको कार्यालयको हो। फैसला गर्ने काम अदालतको हो। प्रहरीबाट गत सोमबार अनुसन्धान प्रतिवेदन पाएपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ अभियोजनको तयारीमा जुटेको छ। 60 दिनको हदम्यागका कारण बुधबार मुद्दा दायर गर्नुपर्ने भएकाले सरकारी वकिलको कार्यालयलाई तयारीका लागि आवश्यक समय नपुगेको भन्ने कुरा सत्य हो। 33 जना विरुद्ध मुद्दा दायर गर्नका लागि जम्मा 2 दिनको पूर्व तयारीले नपुग्न पनि सक्छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहायक न्यायाधिवक्ता अच्युत मणि नेउपानेको भनाइ छ, अनुसन्धान प्रतिवेदन भर्खरै हामी कहाँ पेश भएको छ। प्रहरीले अभियुक्त विरुद्ध राज्य विरुद्धको कसुर, संगठित अपराध र ठगी कसुर अन्तर्गतको मुद्दा नै चलाउनु पर्ने माग गरेको छ। कसलाई कुन मुद्दा चलाउने निर्णय गर्ने काम सरकारी वकिलको हो। मिसिलो अध्ययन भइरहेको छ। अभियुक्त विरुद्ध प्रहरीले माग गरे अनुसारकै मुद्दा पनि चल्न सक्छन्। सरकारी वकिल कार्यालयका अनुसार अभियुक्त विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुसार पनि मुद्दा चलाउनु पर्ने अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। विशेष सरकारी अहोदामा रहेका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे र पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राई विरुद्ध भ्रष्टाचारको मुद्दा लगाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 उल्लङ्घन भएको हुँदा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा पनि लगाउनु पर्ने प्रतिवेदनमा सिफारिस गरिएको छ। सो दफामा गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्न नहुने उल्लेख छ। कसैले त्यस्तो कसुर गरे 3 महिनादेखि 3 वर्षसम्म कैद, सजाय र 10,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा बिगो दाबी भए जति रकम असुल गरिने कानुनी व्यवस्था छ। यसका लागि सरकारी वकिल कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिवेदन पठाउनेछ। अन्य अभियुक्तहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सम्पत्ति छानबिन गर्न पनि अनुसन्धान प्रतिवेदनमा भनिएको छ। त्यसैले नक्कली भुटानी शरणार्थी प्रकरणको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको तथ्यगत प्रमाण नै हो। प्रहरीले कुन कुन अभियुक्त विरुद्ध तथ्यगत प्रमाण जुटाउन सकेको छ, कुन कुन अभियुक्त विरुद्ध प्रहरीले प्रमाण जुटाउन सकेको छैन, यो प्रकरणमा मुछिएका कुन कुन व्यक्तिलाई प्रहरीले अभियुक्त बनाउन र बयान लिन सकेको छैन भन्ने प्रश्नलाई जनताले निकै चासोका साथ हेरेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको श्रृङ्खलामा प्रस्तुत छ
यिनै प्रश्नहरूको सन्दर्भमा छोटो चर्चा। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकारदेखि श्रीमतीसम्म अनुसन्धानमा तानिएका छन्। तर बादल र उनकी पत्नीको हकमा भने तत्काल प्रमाण जुट्न सकेनन्। प्रमाण भेटिएको बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। अभियुक्तहरूले बयानमा पोलेका थप 8 जना विरुद्ध प्रमाण जुट्न नसकेको प्रहरीले जनाएको छ, जसमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला थापा, पूर्व गृह सचिव द्वय प्रेम कुमार राई र महेश्वर नेउपाने विरुद्ध प्रमाण जुट्न नसकेको प्रहरीले जनाएको छ। यसैगरी अभियुक्तले पोलेका मध्ये पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बजाचार्य, एमालेका पूर्व प्रदेश मन्त्री डाक्टर अजय क्रान्ति साक्य, तोप बहादुर राई माझीका सहयोगी लीला जेसी र एमालेमै आबद्ध राजेश्वर स्थापितको पनि प्रमाण जुट्न नसकेको दाबी नेपाल प्रहरीको छ। अभियुक्तहरूले पोलेका मध्ये लीला जेसीलाई प्रहरीले पक्राउ नै गरेको थियो, तर उहाँको नाम लिएका बिचौलियाले पहिचान नै गर्न नसकेपछि छाडिएको हो। प्रहरीले बुझाइएको प्रतिवेदनमा प्रमाण खुलेका बखत पूरक अभियोग अघि बढाउने उल्लेख छ। तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक थापा, सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईका छोरा निरज राई विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तर उहाँहरू दुवैजना फरार हुनुहुन्छ। फरार हुनुभएको एक प्रकरणले अभियोग स्वीकार गर्नु हो। तत्कालीन गृहमन्त्री थापाको छोरा प्रतीकले टङ्गाल स्थित नीलगिरी थकाली रेस्टुरेन्टलाई अखाडा बनाएर पैसा उठाइएको पक्राउ परेको बिचौलियाको बयान छ। बादल पत्नी नयनकला थापालाई पनि मन्त्री निवासमै गएर पैसा बुझाइएको बिचौलियाहरूको दाबी छ। त्यस विषयमा आमाले पैसा पाउनुभयो भनेर प्रतीकले एसएमएस नै पठाइएको भन्नेसम्मको अनुसन्धानमा खुलेको छ। बादललाई पनि भेटेको तर प्रत्यक्ष पैसा नदिएको तर उनी आफूहरूसँग धेरै नबोलेको अभियुक्तहरूको बयान छ। 27 करोड 84 लाख बिको दाबी, 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा। देउवा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट, विशेष द न्युज रिभ्यू। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु राणाको पनि बारम्बार नाम आइरहेको छ। यसैगरी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको पनि बारम्बार नाम आइरहेको छ। उहाँहरू दुवैजना नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसद हुनुहुन्छ। तर बेचन झा नाम गरेको व्यक्ति पहिचान गर्न प्रहरीले नसकेका कारण डाक्टर आरजु राणा र मन्जु खाँडलाई पक्राउ गर्न नसकिएको स्रोतले जनाएको छ। प्रहरीले अनुसन्धानलाई निष्कर्षमा पुर्याउने अन्तिम समयमा बेचन झा नामक व्यक्तिको संलग्नता भेटाएको थियो। नेपाल स्थित भारतीय दूतावाससँग निकट सम्बन्ध भएका झालाई नक्कली शरणार्थी प्रकरणका आरोपी रामशरण केसीले धरौटी स्वरूप 2 करोड रुपियाँको चेक दिएको भेटिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार करोडौं असुली गरेको गिरोह केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि झस्किएको थियो। त्यसपछि काङ्ग्रेस सरकारमा प्रभाव विस्तार गर्न गिरोहले झालाई प्रयोग गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार बेचन झाको काङ्ग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग निकट सम्बन्ध छ। त्यही आधारमा उहाँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँ निकटस्थहरूसँग सम्बन्ध गाँस्रो भएको थियो। झालाई प्रयोग गरेर गिरोह डाक्टर आरजु राणा र मन्जु खाँड हुँदै तत्कालीन गृहमन्त्री खाँडसम्म पुगेको अनुमान प्रहरीले गरेको छ। अनुसन्धान अधिकृतहरूले बताए अनुसार बेचन झाको प्रधानमन्त्री निवास बालुवाटारमा बाक्लै आवत हुने गरेको थियो। टेकनारायण पाण्डेलाई गृह मन्त्रालयको सचिव बनाउनेदेखि लिएर कतिपय मामिलामा प्रधानमन्त्री निवास बालुवाटारमै बसेर बेचन झाले चलखेल गर्नुभएको थियो। यो प्रकरणमा प्रधानमन्त्री निवास बालुवाटारबाट गृहमन्त्री खाँडलाई गएको एउटा टेलिफोनको एउटा वाक्य बाहेक आरजु राणाको विषयमा प्रहरीले खासै प्रमाण भेटाउन सकेको छैन। त्यो वाक्य थियो, झाजीले के भन्छन् भेट गरिदिनु। यही आधारमा मात्रै आरजुलाई पक्राउ गर्न प्रहरीले नसकेको जनाएको छ। प्रहरीका अनुसार बेचन झाको पहिचान तथा पक्राउ नहुँदासम्म डाक्टर राणाको संलग्नताबारे अनुसन्धान गर्न
सकिने वस्तुगत आधार छैन। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार झालाई पक्राउ गरेर ल्याउन सकेको भए यसमा थप हाई प्रोफाइल नेसम्स खुल्न सक्थ्यो। तर समय अभावका कारण प्रहरीले यसतर्फ अनुसन्धान गर्न सकेको छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तको सन्दर्भमा छोटो चर्चा। नेपाल प्रहरीका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटाबा शेर्पा, पूर्व गृह सचिव टेकनारायण पाण्डे, त्यसैगरी तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज कमिटीका अध्यक्ष सरसेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परिसकेका छन्। त्यसैगरी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका पिए नरेन्द्र केसी, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाका तत्कालीन पिए केशव दुलाल, पहिलो श्रेणीका बिचौलियाहरू सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी र गोविन्द चौधरी पनि पक्राउ परिसकेका छन्। केही अभियुक्तहरू अझै फरार छन्। फरार हुने अभियुक्तहरूमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईका छोरा निरज राई फरार छन्। यसैगरी बिचौलियाहरू केशव तुलाधर, अशोक पोखरेल, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राई, दिपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन खरेल, राजेश अरियाल, हरिभक्त महर्जन र आशिष बुढाथोकी पनि फरार छन्। बेचन झा, गोकुल थापा र रमा थापाको विषयमा भने प्रहरीले ठेगाना नै पत्ता लगाउन सकेको छैन। यी तीनजनाको मामिला निकै पेचिलो रहेको पाइन्छ, किनकि काङ्ग्रेसकै उच्च नेताको सिफारिसमा बेचन झा तत्कालीन गृहमन्त्री खाँड र सचिव टेकनारायण पाण्डेलाई भेट्न मन्त्रालय नै पुगेका थिए। झालाई पनि मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ, तर उनको स्थायी ठेगाना पत्ता लाग्न सकेको छैन। झाको भारत र नेपाल दुवै देशको नागरिकता रहेको सूचना प्रहरीले पाएको छ। ठगी गिरोहका रामशरण केसीले झालाई 2 करोड रुपैयाँको चेक दिएको प्रमाण समेत प्रहरीले बरामद गरेको छ। झा पक्राउ परेपछि यो घटनामा डाक्टर आर्जु राणाको संलग्नता पुष्टि हुने प्रहरी स्रोतको भनाइ छ। 27 करोड 84 लाख बिगो दाबी, 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा, देउबा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट, विशेष द न्युज रिभ्यू। भुटानी शरणार्थीहरूको पहिचान संयुक्त राष्ट्र सङ्घले आजभन्दा 1 दशक अघि नै गरिसकेको हो। तर 2076 साल असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भुटानी शरणार्थी पहिचानका लागि कार्यदल गठन गर्न लगाउनु भयो। नक्कली शरणार्थी खडा गर्नकै लागि तत्कालीन प्रधानमन्त्री ओलीले यो कार्यदल गठन गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसैगरी अप्रासङ्गिक रूपमा गठन गरिएको भुटानी शरणार्थी पहिचान कार्यदलमा मानव तस्करीको धन्दामा लागेका एमालेका केही कार्यकर्ताहरू समेत सामेल गरिएको थियो। करिब 500 नेपाली नागरिकहरूको नाम यो कार्यदलको प्रतिवेदनमा भुटानी शरणार्थी भन्दै उल्लेख गरिएको छ। प्रतिवेदनमा नाम उल्लेख गरिएका व्यक्तिबाटै 10 देखि 50 लाख रुपैयाँसम्म असुल गरिएको हो। त्यसैले तत्कालीन प्रधानमन्त्री ओलीमाथि सोझिएका मुख्य प्रश्नहरू हुन्: कार्यदल केका लागि गठन गरियो? कार्यदलमा मानव तस्करहरू किन राखियो? यसैगरी ओलीको यो कामलाई निरन्तरता दिनु नै त्यसपछिका प्रधानमन्त्री देउवाको कमजोरी देखिन्छ। नक्कली शरणार्थीका नाममा भएको ठगी सामान्य अपराध होइन, यो त देश विरुद्धको अपराध हो, राष्ट्र विप्लव होइन। यसले अन्तर्राष्ट्रिय रूपमै नेपालीलाई ठूलो असर पार्छ। अबको 5औं पुस्तासम्म यसको असर नागरिकले भोग्नुपर्ने हुन सक्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली नागरिकले धेरै दुःख पाउन सक्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। 27 करोड 84 लाख बिगो दाबी, 17 जना अझै फरार। टेकनारायण पाण्डेका कारण बालकृष्ण खाँड धरापमा, देउबा र ओलीसँग किन लिएन बयान? नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट, विशेष द न्युज रिभ्यू।